दर्शकवृन्द नमस्कार यतिखेर तपाईं हेर्दै हुनुहुन्छ शिव अफ अनलाइन र विशेष गरी आज हामी धरानको विषयमा नै कुराकानी गर्नेछौं केही समय अगाडि मात्रै धरानका मेयर हर्क साम्पाङले एयरपोर्ट बनाउनको निम्ति एउटा अभियान नै सुरु गर्नुभएको थियो तर अहिले उडान मन्त्रालयले चाहिँ उडान प्राधिकरणले एयरपोर्ट नबनाउने त्यहाँ बन्न बनाउन मिल्दैन रहेछ भनेर भनिसके पछि त्यहाँ विवाद चर्किएको छ 2074 सालमा पनि उडान प्राधिकरणले चाहिँ 42 सिटसम्मको प्लेन चाहिँ त्यहाँ सम्भावना छ भनेका थिए त्यहाँ जति बेला उहाँहरूले जग्गा लिँदाखेरि सस्तोमा जग्गा लिए जति बेला एयरपोर्ट नै बनाउँछु भनेर एयरपोर्ट प्रयोजनको लागि नै जग्गा लिए अहिले त्यो जग्गा फिर्ता दिनुपर्ने कि नपर्ने अब हामी यसै विषयमा कुराकानी गर्नेछौँ हामीसँग कुराकानी गर्नको लागि रवि रत्न चुनार हुनुहुन्छ यहाँलाई स्वागत छ सर एकदम हृदयबाट सम्पूर्ण मिडियालाई विशेष गरी सेवा फोलाई के भन्नुहुन्छ सर एयरपोर्ट नबन्ने भइसक्यो यस्तो केही कथन त्यहाँ एयरपोर्ट बनेन भने जसरी ती सर्वसाधारणका जग्गा एयरपोर्ट बन्छ हेर्नु त त्यतिखेर चाहिँ एयरपोर्ट बनाउँछौँ बार बार एयरपोर्ट बन्छ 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 भनेर खालि भोट तान्ने काम हेर्नु आखिर त्यहाँ एयरपोर्ट त बनेन अहिले बन्दैन भनिदिए भनेपछि यत्रो वर्ष एयरपोर्ट देखाएर भोट खाए अनि भोट पनि खाएर नेपाली जनताका जग्गा सस्तामा लिएर एयरपोर्ट बनाउने भनेर एजेन्डा बनाएर राखिदिए आज आएर चाहिँ तपाईँको हर्क साम्पाङले यो कुरा निकाल्दाखेरि एयरपोर्ट बन्दैन भने हामीले चाहिँ यी लवस्तराले यो देशलाई के गर्न आँटेको खोया यो देश कता लान आँटेको तिमीहरूको दिमाग छैन अलिकति बुझ्दैनौ के हुँदैछ कुरा पहिला एयरपोर्ट बन्ने भनेर जग्गा लग्यो तिमीहरू दिमाग घुसा हो त्यो किन गरे भने एयरपोर्ट बनाउँछौ भनेर खालि भोट ताने एउटा मेयर आउँछ भोट तान्छ अर्को मेयर अब एमालेको पार्टीको आयो त्यही एयरपोर्ट माओवादी पार्टी आयो त्यही एयरपोर्ट काङ्ग्रेस आयो त्यही एयरपोर्ट एउटा अहिले स्वतन्त्रबाट आएर मेयरले बनाउँछु भन्दाखेरि सुन्नु न सुन्नु मेयरले बनाउँछु भनेको होइन देशले बनाउँछु भनेको धरानी जनताले बनाउँछु भनेको त्यो हिसाबले गर्दाखेरि तपाईँको के हुन्छ भने त्यसमा कुरा त कतिसम्म चुसेको रहेछ भन्ने कुरा आज हर्क साम्पाङ त्यो धरानमा मेयर नभइदिएको भए जनप्रतिनिधि जनताको नभइदिएको भए यो कुरा आज थाहा हुने रहेछ त अझै 50 वर्ष खालि एयरपोर्ट बनाउँछु भन्दै देखाउँदै त्यही लुटेर खाने रहेछ बुझ्नुभयो तपाईँले त्यो हिसाबले गर्दा मैले भन्न खोजेको के हो भने यी लवस्तराहरूले हाम्रो खुन चुसेका हुन् यहाँ तपाईँको यति कुरा याद गर्नुहोस् होइन यी जाला फाट्न थालो भने नि यहीँ छन् क्या अपराधी यही देशभित्र लुकेर बसेका छन् लुकेर भन्दा पनि नथापाउँदो तरिकाले गरेर यहाँ तपाईँको पिउनदेखि हाकिमसम्म माथि ती प्लेन कुदाउने पाइलोटसम्म इन्क्वायरी भएपछि सबै थाहा हुन्छ यहाँ तपाईँको नेपालका हामी पाइलोटको कुरा गर्दैनौँ पाइलोटका पनि कुरा आउँछन् यहाँ तपाईँले यो कुरा दिमागमा राख्नुहोस् फेरि त्यो हिसाबले गर्दाखेरि म तपाईँ हामीलाई के तपाईँ हामीले के बुझ्नुपर्छ भने एक त दलित भोट ब्याङ्क सुकुम्बासी भोट ब्याङ्क म यहाँ ग्राउन्ड बनाइदिन्छु भोट ब्याङ्क त यस्ता चिज गर्दा गर्दा 50-100 वर्षदेखि यी चिजहरू राखेका छन् त 54 सालदेखि आज जोड्नु त आज तपाईँको 80 साल हो भनेपछि 26 वर्ष खरानी बनाइदिएनन् भने एयरपोर्ट बन्दैन भने अब त्यहाँ के छ तपाईँलाई थाहा छ त्यो जुन लिएको 5 बिघा 6 बिघा जग्गा भनेको छ त्यो भूमाफियाहरूले यताबाट माओवादीले तानेको छ उताबाट एमाले तानेको छ यताबाट काङ्ग्रेसले तानेको छ त्यो जग्गा पनि बिकिसक्यो अब केही कथन एयरपोर्ट बन्ने भएन यिनीहरूका पालामा 84 सम्म भने पनि अर्को पालामा त बन्छ तर यी चोरहरूबाट हामीले यो सम्पत्ति त कब्जा गर्नु पर्यो नि त जतिमा लिएको छ यति कार एयरलाइन्सले त्यो त थपक्कन दिनु पर्यो नि त पर्यो कि परेन नेपाली जनतालाई वापिस हित दिनु पर्यो कि परेन त्यो कुरा पनि हर्क साम्पाङलाई टोक्छ हजुर सर 2074 सालमा पनि उडान प्राधिकरणले चाहिँ 42 सिटसम्मको प्लेन चाहिँ त्यहाँ सम्भावना छ उडाउन सकिन्छ भनेर भनेका रहेछन् नि त अनि 74 सालमा भोट हुँदै थियो नि त चुनाव हुँदै थियो चुनाव खानु थियो उसलाई भन्दे यता भनिदियो भनेपछि एयरपोर्ट बन्ने भयो भनौँ एउटा माओवादी एमाले काङ्ग्रेसको जो पस हो त्यसले चुनाव जित्ने हो त्यो हिसाबले गर्दा यी एजेन्डाहरू हुन् यिनका यी काम केही होइन यी बुखुम्पासे कुरा हामीले सुन्न जरुरी पनि छैन यिनका पछि कुद्न जरुरी छैन अब नेपाली जनता हामी बाठा भइसक्यौँ त्यो हिसाबले गर्दा हामीले के गर्नुपर्छ हामीले के गर्नु पर्दैन भन्ने कुरा हामीलाई थाहा छ त्यो हिसाबले गर्दा हामी आफ्नो इच्छाले सो इच्छाले चल्नुपर्छ नेपाली जनताको अधिकारमा संविधान बन्नुपर्छ नेपाली जनता राम्ररी बाँच्न पाउनुपर्छ र देश विदेशमा गएका सम्पूर्ण नेपाली जनतालाई हर्क साम्पाङ बालेनजी जस्ताले फिर्काएर ल्याउनुहुन्छ यत्रा यत्रा बिगौँ बिगौँ जग्गा 100 बिघा 50 बिघा 20 बिघाका प्लटिङहरू कब्जा गरेर रोकेर यहाँ तपाईँका आज फुटबल ग्राउन्ड छैनन् राजाका पालाका मठ मन्दिर छैनन् देवी देउताका मठ मन्दिर छैनन् राजाका पालाका कर कारखाना छैनन् यी सबै कुरा निकाल्नको लागि
हामीले के गर्नुपर्छ भने स्थानीय देखि लिएर केन्द्रीय सम्म हरक साम्पाङ बालेन जस्तालाई जन्मेर त्यहाँ पुर्याउनु पर्छ अनि मात्र यो काम हामीले हेर्नु त आज आएर हरक साम्पाङले के देखाइदिदै छन् पानीको मुहार ह लगेर जग्गा राखेर भोट बैंकको एजेन्डा बनाएको खाली यहाँ एयरपोर्ट भन्छ भनौ जनताको भोट आज मात्र मेयर हरक साम्पाङले चाहिँ खानेपानी मन्त्रीलाई फोन गरेर अलिक पावर लगाएर चाँडो काम गर्नको लागि गर्दिनुस् भन्नुभएको थियो र पावर धेरै लाइसक्यौ तर यहाँ बीचमा यताउता भएर काम बन्दा छैन मेयर ज्यू भनेर चाहिँ प्राधिकरण यहाँ खानेपानीका मन्त्रीले भन्नुभयो अब हेर्नु हो अब हेर्नु मन्त्रीले के भन्छ यता र उता भएर ढिलो अनि भनेपछि एउटा पुलिसले आफ्नो अधिकार भित्र बसेर कानून हेर्न पाउँदैन एउटा न्यायाधीशले त्यो विधान पढेर फैसला गर्न पाउँदैन एउटा टीचरले स्कूल स्टुडेन्ट पास गर्न पाउँदैन भने यहाँ तपाईको हरेक कुराको ब्रह्माण्ड चाहिँ तपाईको पिउन देखि हाकिमसम्म सबै लक्त भुक्त भोगी भएर चाहिँ तपाईको आइसकेपछि देश बन्ने वाला छैन अब हेर्नु केन्द्रीयमा बसेका एउटा मन्त्रीले चाहिँ यस्तो हुँदै छ यहाँ हिजोको दिनमा तपाई हामीले के विचार गर्ने यो सुदन किराती जानु मैले के भनेको थिए बारबार सुदन किराती जानु हरक साम्पाङ सिद्धिनु हो सुदन किरातीले एयरपोर्ट बनाउँदैन सुदन किरातीले त लगेर प्रचण्डले लगेर छेउमा एउटा लिफ्ट टाँस दिएको छ उप मेयर त्यो हिसाबले गर्दा तपाई हामीले के बुझ्नु पर्छ भने हामीले बुझ्ने एउटै तरिका छ बास इनले केही काम गर्दैनन् माको मार्दैनन् चुनावको बेला ध्यान दिनु होला सरकारी कार्यक्रमको बेला ध्यान दिनु होला सरकारमा भएका निकायमा भएकाले यी निकायले हाम्रो केही पनि काम गर्ने वाला छैनन् अदालतमा जानु मुद्दा फैसला पेन्डिङ छ अदालतमा जानु गरिब दुखी रोइराखेका छन् रोडमा जानु गरिब दुखी रोइराखेका छन् शहरमा जानु गरिब बुढी घरभित्र जानु गरिब दुखी रोइराखेका छन् अब अलिकति पुँजीवादी र पैसा यहाँ तपाईको काठमाडौँमा पनि हेर्नु न यहाँ अहिले तपाई विचार गर्नु सबैभन्दा मर्ने भनेका काठमाडौँमा भाडामा बस्ने हो याद गर्नु तपाईले अब यस्तो समस्या भएको छ अब यहाँ तपाईको यो चीज कसले हेरेको छ कसैले हेरेको छैन यहाँ भाडामा व्यवसाय गर्ने मान्छे मरेका छन् यहाँ भाडामा बसेर आफ्नो गुजारा गर्ने मान्छे मरेका छन् यहाँ भाडामा बसेर छोराछोरी विदेश पढाएर अब एउटा भन्नु न मान्छेलाई एउटा भाडा सबैभन्दा कुरा भाडामा भाडा तिर्नु पर्छ नि त खाको मुतेको हगेको सबै तिर्नु पर्छ भने यी चीजलाई सबलाई नष्ट गराउनको लागि हरक र बालेनको जन्म भएको हो यो चीज नेपाली जनतालाई चाहिन्छ यो देशमा सुकुम्बासी छैनन् यो देशमा दलित छैनन् जे छन् हरक र रवि छन् हजुर जस्तो सर त्यो जुन सस्तोमा लिएको जग्गा अब सस्तोमा त्यही रेटमा फिर्ता गर्नु पर्छ त्यही रेटमा जुन व्यक्ति जुन अब जस्तो तपाईबाट लिएको छ भने एक दुर भयो नि तपाईलाई दिनु पर्यो मबाट लिएको छ भने मलाई दिनु पर्यो अर्कोबाट लिएको छ भने त्यो जग्गा वापिस दिनु पर्यो किनभने त्यहाँ त एयरपोर्ट बन्छ भनेर जनताले दिएको जग्गा हो त्यो लु न त एयरपोर्ट बन्छ भने लैजाऊ यो जग्गा लगेर तिमीहरू एयरपोर्ट अब त्यो उहाँ जसको जग्गाहरू परेको थियो उहाँहरूले पनि फिर्ता माग्नु पर्यो फिर्ता माग्नु पर्यो होइन के समय अगाडि मात्रै यहाँ उडान मन्त्रालयको एकजना प्राधिकरणले नेपाल धरानमा कुनै पनि हालतमा एयरपोर्ट बन्दै बन्दैन बन्दै बन्दैन भन्नुभएको थियो त्यस्तै भयो है बन्न र नबन्नको लागि कस्तो छ यिनको मन हुनु पर्यो नि त अब बनाउनै दिँदैनन् बनाइदिँदैनन् तपाईँको एउटा भन्नु न एउटा सानो प्लेन जानलाई तपाईँको पाँच बिघा छ बिघा जग्गा छ त्यो सानो पाहाडको डिस्क मान्छे कत्रा कत्रा हिमाल फोड्छन् पाहाड फोड्छन् पाहाड मुनिबाट रेलवे लिङ्क बनाइदिन्छन् पानी मुनिबाट बनाइदिन्छन् भने त्यो ठुलो कुरा थिएन नि तर धरानलाई एउटा इयर त्यो विराटनगरको गुई एयरपोर्ट हामीलाई के काम भन्नु त ल त्यो विराटनगरको एयरपोर्टमा हामी गएर के गर्ने बर्खामा डुब्छ इन्डियाको बोर्डर राजधानी लगेर उहीँ बनाएको छ भने यी सबै खारेज हुन्छन् टेन्सन गर्नु पर्दैन तर तपाईँ हामीले यिनीहरू हुइन्जेल यी सिंहदरबारमा हुइन्जेल हुनेवाला केही पनि छैन यिनले आफ्ना कार्यकर्ता र आफ्ना झोलेलाई बचाउने कामदेखि बाहेक यिनले केही पनि गर्दैनन् त्यो हिसाबले गर्दा हामीले बास ध्यान दिने भनेको युवा जस्ता हो युवा जस्ता एक हुनुपर्छ युवा युवती एकजुट भएर उठ्नुपर्छ आवाज एउटै हुनुपर्छ आज यो देशमा तपाईँको न्याय छैन आज यो देशमा तपाईँको अन्यायको विरुद्ध जनता रोडमा निस्किनुपर्ने छोरी बलात्कार भयो भने बाहिर निस्किनुपर्ने आफ्नो केही मुद्दा आयो भने बाहिर निस्किनुपर्ने बुढो मारो भने बाहिर निस्किनुपर्ने श्रीमती मार्दा बाहिर रोडमा निस्किनुपर्ने मिडियासँग आएर गुहार गर्नुपर्ने भने कानुन मरिसकेको देशमा हामीले कसरी जगाउने भन्ने कुरातिर हामी लाग्नुपर्छ यी बुढा हुइन्जेल यो हुनेवाला केही छैन त्यो हिसाबले गर्दा म के भन्छु भने अब जो अब तपाईँको अहिले हेर्नु त अब इलाममा चुनाव छ नि त होइन सर म यहाँलाई यही कुरामा अलिकति जोडौँ इलाममा अब उपनिर्वाचन हुँदैछ चुनाव त्यसको लागि चाहिँ
अहिले राष्ट्रपालले पनि के व्यक्तिहरू पठाउने भन्नुभएको छ भने अर्को सम्पाङले पनि स्वतन्त्र व्यक्तिहरू उठ्नुस् भन्नुभएको छ के लाग्छ तपाईलाई त्यहाँ स्वतन्त्र व्यक्तिले जित्नु पर्छ कि राष्ट्रपालले जित्नु पर्छ भन्नु म तपाईलाई भन्छु कस्तो उम्मेदवार त्यहाँ ठीक हुन्छ सुन्नु न जसले जिते पनि देश बनाउने हाम्रोलाई होइन राम्रोलाई दिने हो अब हामीले यसलाई दिने भन्ने होइन इलामे जनताले बुझ्नु पर्यो यतिखेर हो जनताले बुझ्ने बुझ्नुभयो नि हाम्रोलाई दिने कि राम्रोलाई दिने हैन त्यहाँ त पार्टीको त आफ्नो एजेन्डाहरु हुन्छ के हुन्छ एउटा स्वतन्त्र व्यक्तिले नै गएर चुनाव लड्दा राम्रो भन्नेहरु धेरै भनेछ नि त सर यो देशै स्वतन्त्र यो देशै स्वतन्त्रमय बनाउनु पर्छ सबभन्दा ठूलो कुरा हैन त्यो हिसाबले गर्दा मैले के भन्छु भने भोट यत्रो बुझिसकेपछि भोट कसलाई दिने हामीले पार्टीतिर नजाऊ राम्रोलाई दिने हो हाम्रो लागि होइन यहाँ सबभन्दा ठूलो कुरा पार्टीको कुरा आउँदैन यहाँ हाम्रोको कुरा आएको छ नेपाली जनताको हाम्रो हाम्रोलाई दिने हो उनीहरूले मेरोलाई दिने हो उनीहरूले बुझ्नुभयो नि त्यो हिसाबले गर्दा मैले के भन्छ हाम्रोलाई होइन राम्रोलाई दिउँ को राम्रो छ त अब रासपाकै राम्रो छ कि त्यहाँ समाजलाई त थाहा छ नि त होइन हामीले यहाँबाट बोलेर राम्रो छैन अर्को सम्पादन होइन होइन पार्टीको मान्छेहरू भन्ने बित्तिकै त पार्टीको एजेन्डाहरू हुन्छ कि सर हो पार्टीको एजेन्डाहरूले कहिले पनि देश बनाउने खालको अहिले देखेको छैन हामीले के भन्दिने हो भने देश बनाउने नीति नियम नै छैन के आँखामा पट्टी बाँधेको छैन होला होइन हामीले यत्रो सुनाइराखेका छौँ भुकिराखेका छौँ कसलाई दिने भन्ने कुरा त्यो भोट हाल्ने मान्छेले थाहा हुनु पर्यो तपाईँले र मैले थाहा भएन यहाँ अहिले दिने अनि पाँच वर्ष रुने काम नगरौँ भनेर हामी बारम्बार रुँदैछौँ त्यो हिसाबले त्यही भएर त मेरो अर्को सामान्य एउटा स्वतन्त्र व्यक्तिलाई दिनुभयो त धरा उहाँ इलाममा भइसक्यो त हाम्रा अभियान त हाम्रो के शिशिर तामाङ्गी क्यारे उहाँ पनि गएको देखिरहेथेँ बोलिरह देखिरहेथेँ तपाईँको अब स्वतन्त्र अनि यता रवि लामी छाने हेर्नु यहाँ फेरि दुइटै स्वतन्त्रका हुन् खास भन्नुपर्दाखेरि रवि पनि देश बनाउने रविको त पार्टी भयो सुन्नु न पार्टी संस्था त हर्कजीले पनि खोल्नुपर्छ नखोलिकन प्रधानमन्त्री हुन पाइँदैन क्या बुझ्नुभयो नि हर्कजीले पनि खोल्नुपर्छ एउटा संस्थाको नाम दिनैपर्छ जस्तो रविले स्वतन्त्र दिए रासपा दिए भने अब हर्क साम्पाङले पनि हामीले खोल्दाखेरि त्यो एउटा संस्था चाहिँ खोल्नै पर्छ त्यो नाम आउँछ त्यो हिसाबले गर्दा हामी त्योतिर जाने होइन रवि पनि स्वतन्त्र हुन् हर्क पनि स्वतन्त्र हुन् किन हर्क रवि बालनको काम कुरा भनेको के हो भने चौमिसन चौरासी चुनाव आएपछि हामी ठाउँमा पुगेर देश बनाउँछौँ भन्ने छ उहाँहरूको जसले झुकै जितोस् हाम्रोले होइन राम्रोले जितोस् म त के भन्छु भने इलाम मात्रै होइन देशै हाम्रो हुनुपर्छ स्वतन्त्रको स्वतन्त्रहरूले राज गर्नु पऱ्यो देशमा राज अब कसले गर्छ त राज के तिमीहरूले गर्छौ फेरि यहाँ राज होइन हरेक चिजमा राज गर्छ स्वतन्त्रले यहाँ आसमानदेखि वायुदेखि धरतीसम्म राज नि सर उपनिर्वाचनको लागि त तपाईँ जस्ता अभियन्ता पुण्य गौतम जस्ता अभियन्ताहरूले पनि चासो देखाउनु भएको होइन म जान सक्छु यस्तो नि त्यो त यस्तो तपाईँको के छ हामी त्यसरी गर त्यो होइन नि त अब हर्कजीले अब भन्नुहुन्छ हाम्रो कुरा हुँदैछ होइन अब आफ्नो आफ्नो तरिकाले हुन्छ अब उता बालेन छन् हर्क छन् हामी किन प्याच बाठो भएर बोल्ने अब यिनकै लागि मरिएको छ यिनकै लागि बोलेको छ यिनले बोल भनेर बोलेको होइन होइन त्यो हिसाबले गर्दाखेरि अब भोलिको दिनमा भनेको हाम्रो त एजेन्डा हाम्रा समस्या हाम्रो देशको चिन्ता हाम्रो देश कता बगिराखेको छ आज एउटी छोरी बलात्कार गरेर ज्यान मार्दाखेरि पनि न्याय पाइएको छैन भने यी चिजको अन्त्य गर्नको लागि हामी नि त अगाडि बढ्नुपर्छ बढिराखेको यहाँले नि सर यहाँले सधैँ युवा युवा भनिराख्नुहुन्छ हाम्रो आदरणीय सुभाष चन्द्र नेम्बाङज्यूको आफ्नै छोरा पनि त्यहाँ उम्मेदवार हुने हो कि ठिक छ उनले गर उनले यस्तो हो एमालेबाट उनले लिएर चाहिँ जनताले उनलाई बत्याएर उनले काम गरिदियो भने पनि त राम्रो हो नि त होइन यहाँ त देश बनाउने कुरा छ नि त ठिक छ एमालेबाट जितोस् काङ्ग्रेसबाट जितोस् जोबाट अब काम गर्नु पर्यो क्या यहाँ जित हारको कुरा होइन कुर्सीको कुरा छैन काम के भन्छन् हर्कले भने काम गर क्या कुर्सी होइन पद होइन क्या जो जहाँ जो जहाँ जित्छ त्यसले त्यहाँ काम गरेर जो आए पनि युवा काम गर्यो युवा आउनु पर्यो हर्क साम्पाङको जस्तो काम गर्नु पर्यो बालेनको जस्तो गोपी हमालको जस्तो काम गर्नु पर्यो अब काम गर्ने टिक्ने हुन् नगर्ने पन्सिने हुन् त्यो हिसाबले जोसुकै आओस् क्या एमाले काङ्ग्रेस माओवादी गाली किन गर्ने तिनमा ती फटा व्यक्तिहरू छन् तर त्यहाँ धेरै राम्रा व्यक्तिहरू पनि छन् नि त अब सुभाष चन्द्र नेमाङको छोराले अब राम्रो काम गरिदिएर भोलि हर्क साम्पाङसँग मिल्लान् भोलि यिनीहरूले मिलेर हर्क साम्पाङ यिनीहरू नि मिलेर देश चलाउलान् त्यो हिसाबले गर्दा जो आओस् राम्रो आओस् युवा युवती आओस् स्वच्छ आओस् स्वच्छ छवि भएको आओस् आफ्नो गाउँ पहिला गाउँ बनाओस् क्या पहिला गाउँ घर बनाओस् अनि सहर बन्छ तपाईँको सोचाइ चाहिँ मेरो हर्क साम्पाङ जस्तै काम गर्ने जो अब सुन्नु अब जस्तो
tapi yuri bar bar banu jadi so sultan terbaru udah ini nanti ya ini umiduar ini, ati kamu orang kau jadi garnu persa, udar kau commanding ya, nuna kau setuju, pada ini jangan udar li, kami soksom, abah orang sampai kau jadi kami garnu soki deh ini, ane unle kie bucan banget, jua aus, jangan bawa utus, telle des bana, orang sampai ngle tiga dua cuti ya, ada tiga cuti ke tal mana jitu baku, ya ke cuti jitu persa banget, bukan cai ini, bukan banget apa ini, tuh isabeli kerja perias jari rakun persa, perias agadi bawa nu persa, jalle tiap ilam bawa boli, tuh mana le jitu bawa perti ini dia, nuna kami garnu pas. Azul, sir, abe antim apa nih cow, antim ma Airport ko bisa lihat ada darat mereka bawa nanti. Airport ko. Yo ayo udah tuh abian nih lip bana air. Abian bana isoki ko saya milih. Milih abian bana isoki ko saya airport tuh darat mah bonsai bonsa. Tuh thulu kura bawa. Ane ulen pradikaran le bonsai nih bonsa gitu sah. Oh ini inka ulen panadi sah, inka swasthya menteri sah, inka pariyatak mati isoka kami nih aja mana. Agar ini derga pala mah bonsai nih, jaga uapi sih dino paro. भौगोलिक आधारले पनि त अलिकति नबन लागि भन्ने पनि लाग्छ सुन्नु न विराट नगरको एयरपोर्ट खारेज गरेर धरानमा एयरपोर्ट बनाएको भए राम्रो मौसम वायु सबै सबै थोक हेरेर हर्का साम्पाङ एयरपोर्ट बन्छै भनेर सिंहदरबार चिन्नु भएको थियो नि त अब यी चोरहरूले बनाउन नदेपछि त त्यो जग्गा वापिसी दिनु पर्यो त्यो जग्गा वापिसी दिन्छन् भोलि हर्का साम्पाङले बनाउँदाखेरि अब त्यो जग्गामा थपथाप भएर भोलि हाम्रा पालामा बन्छ इनका पालामा बन्दैन त्यो हिसाबले गर्दा तपाईं हामीले के बुझ्नु पर्छ भने यी हुइन्जेल हुनेवाला केही पनि छैन अब भनेको चाहिँ धरानमा एयरपोर्ट बन्नको लागि तपाईहरु जस्ता मान्छेहरु त्यहाँ जानु हो हामी जाने भन्दा पनि सबै तपाईहरुले आवाज उठाउनुहुन्छ आवाज उठ्ने र सबै भन्दा राम्रो चाहिँ के हुन्छ भने जुन सिंहदरबार भित्र चाहिँ हाम्रा स्थानीय हुन्छन् नि हाम्रा स्थानीयहरु जुन हाम्रा ठुलठुला व्यक्तिहरु राम्रा व्यक्तिहरु सिंहदरबार भित्र नछिरिकन या केही बन्दैन क्या स्थानीयमा बिचारा हर्क साम्पाङ रुन्छन् माथिबाट गोली चलाउन खोज्छन् अनि त्यो मुद्दा हाल्छन् त्यो हिसाबले गर्दाखेरि पहिला पाली हामी त्यहाँ ठाउँमा नपुगिकन अहिले हामीले केही उही बोल्ने मात्रै हो बोलेरै जनतालाई बुझाउने हो र त्यहाँ छिटो छिटो आफ्ना दाजुभाइलाई पठाओ सिंहदरबार भित्र अनि देश बन्छ भनेर हामी रोइराख्नुको कारण चाहिँ जनतालाई आवाज यो आवाज हो यो चाहिँ तपाईँको यो हामीले ल्याएको आवाज हो र हामीले दिएको आवाज मार्केटमा बिकिराखेको छ यही आवाजले सबैतिर राम्रो काम गर्छ र भोलि युवाको जस्ता जान्छ र त्यहाँ गएर केही राम्रो मिठो काम गरेर देखाउँछ अब अहिले हर्का साम्पाङले एयरपोर्ट बनाइदिउ भन्छन् अब आज हेर्नु त धरानमा हर्का साम्पाङ स्थानीयमा थिए भने आज सिंहदरबारमा बालेन रवि 15-20 जना थिए भने जस्तो डाडियो पनि हातमा थियो भने जस्तो परराष्ट्रिय मन्त्री चाहिँ हाम्रो रासपाको थिए भने उनले दिन्थे जस्तो एउटा बालेनका थिए भने उनले दिन्थे त्यहाँ नदिने मान्छे परे नि त स्थानीयको साथी बाबु चाहिँ सिंहदरबार हुनुपर्छ क्या त्यहाँबाट फोन गरेर त्यो कुरा एजेन्डा मानिदिनुपर्छ जनताको हितमा आएको कामहरू त्यो हिसाबले गर्दा यहाँ हुन दिँदैनन् त हामीले त्यो सोच्ने हो कि हाम्रा मान्छे त्यहाँ पुग्नु पर्यो हजुर राम्रा मान्छे त्यहाँ पुग्नु पर्यो सर हामी अन्तिममा छ अन्तिममा के छ सल्लाह सुझाव सल्लाह सुझाव सम्पूर्ण नेपाली जनताहरूलाई हामी म के भन्न बार बार भनेको छु एमाले माओवादी काङ्ग्रेस पार्टीलाई मैले जीवनमा गाली गर्दैन त्यहाँभित्र भएका भतौरे धुपौरे भतुवालाई गाली गरेको र एमालेमा पनि कति राम्रा राम्रा व्यक्तिहरू छन् माओवादीमा पनि कति राम्रा राम्रा युवा व्यक्तिहरू रोएर युवतीहरू रोएर बसिरहेछन् काङ्ग्रेसमा त्यही ताल छ राप्रापामा त्यही त भनेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भने पार्टी हामी पार्टीका एजेन्डा हेर्नु न आज एयरपोर्ट बढ्ने एजेन्डा हो त्यो एमालेकै प्रधानमन्त्री हुँदा पनि त्यो एजेन्डा त एयरपोर्ट बन्ने हो काङ्ग्रेसको छ अहिले थपक्कन एयरपोर्ट बन्ने हो त्यो हिसाबले गर्दा मैले चाहिँ के भन्छु भने हामी पार्टी धर्मभन्दा राष्ट्रियभन्दा माथि उठेर सम्पूर्ण तिन कडर नेपाली जनताले एकचोटि आफ्नो बुद्धिमा जोगी बनेर हिँड हेरौँ चुनावको बेला अर्काको बुद्धिमा राजा बनाउनु नबनाउँ सिर्फ आधी घन्टा आफ्नो बुद्धिमा जोगी बनिदिनुहोस् देश आफै बन्छ हस् यति भन्दै म बिदा माग्छु थ्याङ्क यू